नमस्कार, स्वागत छ। म सिपी लोहिया। हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज कुराकानी गर्नको लागि मेरो फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ चुनाव पनि लड्नु भएको थियो। बैतडीमा प्रतिनिधि सभाका लागि चुनाव लड्नु भएको थियो। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका बैतडी जिल्ला संयोजक र प्रदेश कमिटीका सदस्य प्रकाश चन्द्र भट्ट। स्वागत छ। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? आराम छु। हजुर आराम हुनुहुन्छ? हामी पनि सन्चै छौँ। अहिले त खुसीको एक हिसाबले सीमा नै छैन नि, होइन? रासोपाका नेताहरूसँग भनौँ न। होइन, अब त्यस्तो धेरै खुसी हुनुपर्ने, एकदमै चाहिँ हर्षित हुनुपर्ने केही पनि छैन। एउटा हामी चाहिँ परिवर्तनको युगमा छौँ। अब हामीले चाहिँ एउटा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ विचार बोकेका छौँ। होइन, दुईवटा चुनाव होइन जितियो नि त, जे जसरी भए पनि। त्यो नेपाली जनताको एउटा क्रान्तिको सुरुवात हो भनेर बुझ्दा राम्रो होला। जस्तै सम्भव भएका कुरा, सम्भव नहुने कुरा, सबै कुरा भनी जित्न चाहिँ जितियो है। असम्भव भन्ने कुरा केही पनि हुँदैन। अब युग सुहाउँदो एउटा परिवर्तनको लहर हो भन्ने बुझिन्छ। त्योभन्दा पनि अब प्रचार जे पनि गरिदिने, होइन, हामी सबै गर्छौँ। अरूले केही गर्दैनन्, केही गरेनन्, होइन, अरूले केही गरेनन्, केही गर्दैनन्, हामी सबै गर्छौँ, तपाईँका लागि नै गर्छौँ। अहिलेसम्मका मान्छे चाहिँ जनताको पक्षमा थिएनन् भन्ने खालको प्रचार भयो। अब भ्रमात्मक प्रचार कदम कदापि पनि होइन। हामीले चाहिँ एउटा वास्तविकतामा नै टेकेर प्रयास गरेका छौँ। हामी प्रयासरत छौँ। हामी प्रयासलाई पूर्णता दिन्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ। प्रयासरत छौँ, प्रयासलाई पूर्णता दिन्छौँ। एकदम। सुरुवात पनि गरेर रासोपाले काम त केही पनि देखाएन भन्ने छ त। काम त अहिले भर्खर जन्मेको पार्टी। अब अहिले नै हामी सरकारमा पनि धेरै लामो समय नबसेको अब सबैलाई थाहा छ, होइन? सरकारमा अब हाम्रो त्यति बहुमत पनि नभएको अवस्थामा अहिलेको लागि हामीले चाहिँ आफ्नो भएको मन्त्रालयमा गरेका काम कारबाहीहरूलाई चाहिँ त्यहाँ हुनुभएको मन्त्रालयमा सबैजनालाई र नेपाली जनतालाई आभास हुने गरे के गरेन भन्ने कुरा त इतिहासमा देखिँदै गर्छ नि त। यो कुरा त रवि लामेछाने मन्त्री बन्नुभयो नि त, होइन? मन्त्रीको लागि मात्र रहेछ राजनीति गरे भन्ने त त्यो त देखियो उति बेला। होइन, त्यो मन्त्रीको लागि भन्नेमा मात्रै हामी छैनौँ। हामीले वास्तविक चाहिँ जुन जनताको माझमा एउटा बाचा गरेका थियौँ, त्यो बाचालाई बोलीबाट मात्रै हुँदैन, अब डेलिभर पनि गर्नुपर्छ भन्ने मान्यता बोकेको हुँदाखेरि हामी चाहिँ सरकारको एउटा जिम्मेवार निकायमा बसेर जनतालाई केही दिन सकिन्छ कि भन्ने अभिप्रायका साथ नै गएका हौँ। त्यति कुरा बुझ्दा राम्रो हुन्छ। त्यसले गर्दाखेरि जसलाई पनि पोस्ट पद मात्र चाहिने रहेछ भन्ने खालको त्यो एउटा पनि देखियो, होइन? राष्ट्रसभामा पनि त्यही नै देखियो। अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब पहिल्यैदेखि भइराखेको अभ्यासक्रमले नै त्यही भएको हो कि राष्ट्रसभामा पनि भन्ने कहीँ कतैबाट भएको आकलन नराम्रै हो भन्न त मिल्दैन। तर हामी चाहिँ इमान्दार हुनुपर्छ। त्यो इमान्दारिता त सरकारमा बस्ने कि नबस्ने कि ढुकढुक हरेक बेला त्यही भइराख्ने। अहिले पनि चुनाव जित्ने बेलासम्म मात्र चाहिँ सरकारमा हो भन्ने त्यो देखियो। अब चुनाव जितेपछि हामी फेरि बाहिर हुन्छ भन्ने खालको कुराहरू देखिँदाखेरि त स्वार्थ मात्र छ रासोपासँग भन्ने त्यो झल्को चाहिँ देखिया छ। होइन, त्यो गहन हिसाबले हामीले अध्ययन गर्नुपर्छ। राजनीति भन्ने विषयमा एउटा स्टन्टबाजीले मात्रै हुँदैन, गहन रूपमा अध्ययन गरेर बोलेको कुराहरू यथार्थ हुन्छ। अब हामीले चाहिँ सरकारमा जाने कुरामा जुन जनताबाट अनुमोदित भएका जुन बाचाहरू छन्, जनताले जे कुरा चाहेको छ, भ्रष्टाचारकै हो हाम्रो पहिलो मुद्दा। भ्रष्टाचारका नयाँ र पुराना कालखण्डका सबै फाइलहरू चाहिँ खोलिनुपर्छ भन्ने हाम्रो चाहिँ माग र जनताको माग पनि त्यही हो। त्यो माग चाहिँ पुरा हुन्छ भने हामी सरकारमा जानुको अर्थ हुन्छ, हुँदैन भने त्यो अर्थ हुँदैन। जनताको एजेन्डा हाम्रो एजेन्डा हुन्छ। अब भ्रष्टाचारका कुरा मान्छेको विषयमा, विभिन्न मान्छेको विषयमा पहिला पनि चल्ने गर्दथे, होइन? फलानु मान्छेले यति खायो अथवा फलानु राजनीतिक दलको नेताले चाहिँ यति पैसा भ्रष्टाचारमा लुटपाट गर्यो भन्ने, त्यस्ता लुटपाटै भनौँ, एउटा कुम्ल्यायो भन्ने खालको कुराहरू चल्दथ्यो। तर रासोपाका पनि विभिन्न खालका काण्डहरू, होइन? अब धेरै काण्ड, होइन पैसा उठाउँछन् मान्छेबाट, माफियाहरूबाट, होइन? त्यस्तो खालको अब मैले के भन्ने गर्छु भने, चाहे पत्रकार मित्र हुन् या चाहे कोही वक्ता हुन्, चाहे कोही पनि मान्छेले एउटा प्रमाणसहित कुरा गरेको अर्थ हुन्छ। यो कुरालाई हामीले गम्भीर भएर बुझ्नुपर्ने पनि हुन्छ। र जुन तपाईँले भ्रष्टाचारका काण्डै काण्ड भन्ने कुरा गर्नुभयो,
हाम्रो एउटा चाहिँ लेबीको विषयमा चाहिँ साधारण एउटा सदस्यताको लागि हुने लेबीमा हामीले 1000 रुपियाँ गरेको कुरा यो सबैलाई थाहा छ, यो 5 वर्षको लागि भन्ने। र अर्को कुरा जुन ढाका प्रसादको कुरा तपाईँहरूले उठाउनु खोज्नु भएको होला, त्यो सन्दर्भमा त हाम्रो सभापतिज्यूले, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले विदिन 72 घण्टाभित्र नै त्यो काण्डै पनि भइसकेको नभएर एउटा अडियो आइसकेको अवस्थामा एउटा नैतिकताको हिसाबले र पार्टीले जुन आगामी दिनमा जनतामाझ गरेको जुन बाचा छ त्यसको हिसाबले पनि त हामीले कारबाही गरिसकेको अवस्था छ नि त। यो कुरा तपाईँहरूले त्यो कारबाही गरेको कुरा त एउटा सांसदलाई कारबाही भयो, पार्टीबाट हटाइयो अथवा उसको सांसद पद चाहिँ खोसियो, त्यो एउटा चिज रह्यो। तर त त्यस्ता काण्ड छन् भन्ने कुरा त आम पब्लिकमा पनि चल्छ नि। त्यो त उनीहरूको धन्दा नै पेसा नै त्यही हो भन्ने हिसाबले भन्नेले त जे पनि कुराहरू भनिहाल्छ। हामी चाहिँ जनतामाझ इमान्दारितापूर्वक जान्छौँ। हाम्रो उद्देश्य भनेको समृद्ध राष्ट्र निर्माण गरेर भ्रष्टाचारको एकदम निर्मूल गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र आउँदो पिँढीलाई चाहिँ केही न केही रूपमा एउटा राजनीतिक दल भनेको के हो, राजनीतिक दल कस्तो हुनुपर्छ, राजनीतिक दलका भनौँ न नेतृत्वकर्ताहरूको जनतामा के भूमिका हुनुपर्छ भन्ने कुराको प्रश्नै हामीले गराउनै पर्छ। यो कुरा यदि हामीबाट चुक्यो, यो कुरा हामीले गर्न सकेनौँ, बोलीमा मात्रै सीमित राख्यौँ भने हिजोका दिनमा जसरी अरू दलहरूले पनि त बहुमत पाउनु भएको हो नि त, उहाँहरूले पनि राख्नु सकिएन। अब पालो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा पालो नै हो। यो अवस्थामा हामीले चाहिँ जनताप्रति उत्तरदायी हुन सकेनौँ भने जनमत चाहिँ बढ्ने चाहिँ हुँदैन, घट्छ है, घट्छ। अब जनताको एजेन्डामा हामीले रहेर इमान्दारी गर्न सकेनौँ भने त कोही पनि भगवान् त होइन नि त। रवि लामिछानेलाई चाहिँ भगवानै भन्नुहुन्छ है जिल्ला स्तरका नेताहरू, कार्यकर्ताहरू। अब हामीले भन्दा पनि एउटा चाहिँ भगवानको अर्थ भन्ने कुरामा अब बङ्गेटिङ्गे भन्ने कुरा फरक विषय होला नि। तर कुनै पनि एउटा चाहिँ समाजको व्यक्तिको लागि र जोसुकैको लागि पनि हितकारी मान्छे चाहिँ नि भलो चिताउने मान्छे भन्ने चाहिँ एउटा भनाइ हुनसक्छ। त्यसैले भगवान भनेको हो, भगवानजी यस्तो गर्यो आज त भगवानजी। त्यो त अब भन्नेले के कति कहाँसम्म भनिराख्ने हो त्यो कुरा फरक, त्यसमा धेरै नजाउँ होला। अब एउटा चाहिँ समाजको भलो गर्नुपर्छ, चाहिँ रविले चाहिँ तपाईँले मैले एउटा हित हुने कार्य नै गर्नुपर्छ। गाली पनि गर्छन् धेरै मान्छेले होइन रविलाई त। गाली के भयो त, गाली गर्दैमा कोही मर्ने घट्ने बाँच्ने होइन, त्यस्तो त होइन। जस अब विरोध गर्ने मान्छेले विरोध त हुनुपर्छ त, विरोध नभइकन त विकासै हुँदैन नि। विरोध त जति सक्दो त्यति विरोध हुनुपर्छ नि त। सबभन्दा बढी गाली चाहिँ अब सरकारमा आउने जाने अलमल भइराख्ने, अब होइन स्वार्थका कुराहरू गरिराख्ने, त्यो कारणले गर्दाखेरि बढी विवाद। अब यो विषयमा म त एउटा जिल्लाको संयोजक पनि हो र हाम्रो चाहिँ अन्यत्र होइन प्रवृत्ति त देखिन्छ नि त केन्द्रमा जहाँ भए पनि होइन। त्यो हिसाबमा मैले तपाईँ मार्फत नेपाली जनतालाई के निवेदन गर्न चाहे भने अब विगतको दिनहरूमा एउटा पहिलो नम्बरमा त हामी राष्ट्रिय स्वतन्त्र पार्टीको अभ्यासक्रमको जो पनि हामी नेतृत्वमा पुगिराखेका छौँ, हामीहरू चाहिँ नयाँ नै अभ्यासमा हो। राजनीतिक त्यति धेरै चाहिँ विज्ञता भइसकेका व्यक्तिहरू पनि हामी थोरै छौँ यसमा। र हामीले चाहिँ वास्तवमा हामीले विज्ञतापूर्वक सल्लाह गरेर जनताको वास्तविक के चाहना छ त्यो चाहना अनुरूप हिँड्दाखेरि राम्रो हुन्छ र हामीले बुझेरै अगाडि बढ्नुपर्छ। अब अवसरवादीहरू हो भन्ने त चलिराखेकै थियो। झन् स्वर्णिम वागले पनि काङ्ग्रेसमा अवसर नपाएर राष्ट्रसभामा अवसर खोज्न यता आए होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उद्देश्य भनेको नेपालमा जति पनि छरिरहेका व्यक्तित्वहरू, सामाजिक व्यक्तित्व, अर्थविद, डाक्टर जो पनि हुनुहुन्छ, देशको लागि हित गरौँ भन्ने जो पनि स्वतन्त्र व्यक्ति अथवा कुनै राजनीतिक दलमा आबद्ध भएको व्यक्तिको पनि उहाँहरूले पनि आउनु सक्नुहुन्छ। उहाँहरूलाई कुनै बन्देज छैन, तर नियत सफा हुनुपर्छ, उहाँहरूको पृष्ठभूमि राम्रो हुनुपर्छ। गलत पृष्ठभूमिबाट आएको अवस्थामा हाम्रो चाहिँ भर्खरै तपाईँको निलम्बन हुनुभएको माननीयजीको जस्तै अवस्था हुन्छ। यो पार्टीभित्र त्यो तपाईँको एउटा चाहिँ नि जोगाउने पक्ष चाहिँ हुँदैन। गलत गर्ने म पनि भए पनि म पनि भोलि जान्छु बाहिर। तपाईँ पनि चुनाव त लड्नु भएको थियो, थोरै मत ल्याउनु भयो है, सानो आकारमा भनौँ। थोरै मत ल्याइयो होइन। अब मैले त्यो पनि धेरै मत हो मेरो लागि त होइन, थोरै होइन। म राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दा पनि बढी मत लिएर आएको छु नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी त अहिलेको पार्टी होइन, उहिलेकै पार्टी हो। त्योभन्दा पनि मैले एउटा के नै थिएँ र एउटा समाजमा त्यति धेरै तपाईँको चाहिँ नि परिचित मान्छे पनि होइन र लगानी त्यस्तो गरेको पनि सङ्गठन पनि नभएको अवस्थामा त्यति आउनु भने पनि सम्मानजनक नै हो भनेर बुझ्छु म। कुन कुन मान्छेको भोट आयो होला जस्तो लाग्यो तपाईँलाई चुनाव लड्दाखेरि? अब यो सन्दर्भमा मैले के बुझेँ भने भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा परिवर्तनकारी शक्ति हो, यसलाई चाहिँ जोगाउनुपर्छ, यसको बिउ रोप्नुपर्छ भन्ने खालका जो पनि महानुभाव हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मत दिनुभएको जस्तो लाग्छ मलाई। सर्वसाधारण नागरिकले
अथवा त्यस्तो मेरो यो पार्टी हो भन्ने आधारले त्यसरी भोट चाहिँ आएनन् होइन? मेरै पार्टी हो भन्ने होइन, अब परिवर्तन हुनुपर्छ। पुरानो पार्टीबाट वितृष्णा जो हुनुहुन्थ्यो र अब नयाँ चाहिँ शक्तिको जुन पर्खाइमा बस्नु भएको थियो नि, उहाँहरूको नै भोट हो कि उहाँहरूले दिनुभएको भोट हो, उहाँहरूलाई म सम्मान गर्छु। यो मान्छे हेरेर दिया भोट जस्तो हो त्यो चाहिँ होइन तपाईँको? मान्छे नै हेरेर त त्यति साह्रो भोट नै छैन, म आफ्नै मपाइ त गर्दैन होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति हो र जुन नेतृत्वमा भएका हाम्रो सभापतिजी हुनुहुन्छ उहाँ पनि अलिकता परिचित नै हुनुहुन्थ्यो र केही परिचित हुने काम पनि गर्नुभएको थियो। त्यो सन्दर्भलाई जोडेर पनि मतहरू आएको हो। रवि लामिछानेको फोटोमा अनुहार हेरेर होइन, भिडियोहरू हेरेर त्यसरी पनि तपाईँहरूलाई भोट आयो? तपाईँ पनि पत्रकार हो, रवि लामिछानेले भिडियो मात्रै देखाउनु भयो कि पत्रकारिता मात्रै गर्नुभयो कि केही कुरा उद्धारका कुराहरूदेखि ल्याएर केही न केही कुरा जनतामा एउटा चाहिँ घुलमिल हुने स्वभाव चाहिँ उहाँहरूले गर्नुभएको हो कि होइन भन्ने कुरा छर्लङ्गै छ, मैले धेरै भन्नु परेन। तपाईँले चाहिँ दुईवटा कुरा गर्नुभयो। के भन्नुभयो भने यदि हामीले राम्रो काम गरेनौँ जनताको माझमा चाहिँ होइन, त्यो परिणाम देखाउन सकेन भने हामी पनि जान्छौँ भन्ने खालको कुरा गर्नुभयो होइन। कस्तो लाग्छ, भविष्य राम्रै होला कि भविष्य त्यस्तै खस्किसो, अर्थात् भविष्य उज्जवल छ कि अँध्यारो छ, कस्तो लाग्छ? अब यो एउटा तपाईँलाई मैले के निवेदन गर्न चाहेँ भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एउटा वैकल्पिक राजनीतिक एउटा दल भएको हुनाले यो चुनौतीपूर्ण यात्रा हो, यो त्यति सजिलो छैन होइन। यो सजिलो नभएको अवस्थामा हामी चाहिँ इमान्दारीपूर्वक जनतासँग जनताको एजेन्डाहरू बोक्नै पर्छ, हामीले चुनौती सहनै पर्छ। पुरानो दलको वर्चस्व भइआएको अवस्थामा हामी अहिलेका जुन उत्पत्ति भएका जुन हाम्रो दल छ यो दललाई त्यति सहज यात्रा छैन। तर हामीले हिम्मत हार्नु हुँदैन, लगनशील मेहनत गर्नुपर्छ र जनताप्रति उत्तरदायी भएर हरेक काम कर्तव्य अधिकार चाहिँ बोकेर हिँड्नुपर्छ हामीले। त्यो गर्न सक्छ त? अब यस्तो हो भन्ने त हामीले पुराना नेताहरू, पुराना पार्टीका नेताहरूको भाषण पनि अहिलेका रवि लामिछानेहरूभन्दा कम्तीको त थिएनन् एकदम होइन, खत्रै थिए नि होइन। अहिलेका प्रधानमन्त्री बनेका पूर्व प्रधानमन्त्रीहरू पनि धेरै राम्रो थियो। रवि लामिछानेको उमेरमा चाहिँ त्योभन्दा अझ तातो रगत लिएर चाहिँ उहाँहरू देखिनु प्रस्तुत हुने गर्नुहुन्थ्यो होइन। त्यही अहिले रवि लामिछानेमा छ भनेको पछि त त्यही बाटो हो सबैको भन्ने खालले होइन। भ्रष्टाचारकै बाटो अहिले होइन, कसैको भाग्यको निर्धारण त कतैबाट हुँदैन। तर हामीले चाहिँ एउटा कर्म गर्नुपर्छ, यो कर्मभूमि हो, कर्म गर्दै अगाडि बढ्नुपर्छ। र यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने व्यक्तिहरू बरु थोरै आउन् होइन, एउटा चेतना नै हो, समाज परिवर्तनको एउटा चाहिँ नि तपाईँको आदर्श नै बनोस्। तर त्यस्तो चाहिँ दाग लागेर, त्यस्तो जनताप्रति वितृष्णा पैदा गराएर, जनतामा भर्म छिरेर यो किसिमका स्वभावका व्यक्तिहरू यो पार्टीमा प्रवेश नहुन्, जनता नठग्युन्। विगतको दिनमा जुन तपाईँको अब थुप्रै दलहरू पनि त एउटा क्रान्तिकारी नै पृष्ठभूमिबाट आएका हुन्, उहाँहरूले पनि आफ्नो चाहिँ सिद्धान्तलाई चाहिँ नि अहिलेसम्म बोक्न नसकेको र नेतृत्वको लागि भनौँ न एउटा सरकारमा जानुको लागि जे पनि गरिहाल्ने, लाजै मर्ने गरेर काम गर्ने जुन वातावरण विगतमा सिर्जना भयो, यही वातावरण यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भविष्यमा सिर्जना गर्ने वातावरण कहीँ कतैबाट हुन्छ भने यो दल नै अगाडि नबढ्न बेच्छ। म पनि एउटा दलको एउटा चाहिँ नि भनौँ न जिल्ला संयोजक जे भए पनि म व्यक्तिगत किसिमले के भन्छु भने यदि त्यो किसिमको जनतामा तपाईँको धोका हुन्छ भने यो दलमा हामी पनि आबद्ध हुन चाहन्नौँ र चाहिँ नि यो दल नै अगाडि बढ्नुहुन्न होइन। जनताको लागि इमान्दारितापूर्वक काम गर्छौँ, जनतामा वास्तविक हामी यो राष्ट्रलाई चाहिँ नि संरक्षण गर्छौँ। यो राष्ट्रमा भएको व्यथितिहरू, भ्रष्टाचारहरू, जुन विकासका कुराहरू हुन सकेका छैनन्, उत्पादनका कुराहरू हुन सकेका छैनन्, ती कुराहरूलाई चाहिँ हामी चाहिँ बढाउनतिर लग्छौँ भनेर जनतामा कमिटमेन्ट गरेर अगाडि बढिने र त्यसलाई चाहिँ डेलिभर पनि गरिने अवस्था छ भने त्यो एकदमै सुनौलो अवस्था हो। जस्तै यो पार्टी चाहिँ कुन वादमा, कुन दर्शनमा चाहिँ अगाडि बढ्दैछ भन्ने त्यस्तो केही पनि छैन रे, नीति सिद्धान्त भन्ने कुराहरू गरिन्छ। तर बिना लगामको घोडा भन्छन् नि होइन। एउटा कुरा विश्लेषण गरिएको मैले के बुझ्छु भने यो वाद र सिद्धान्त भन्ने कुरा कसैले बनाइदिएको वाद र कसैले बनाइदिएको सिद्धान्तमा हामी जानु हुँदैन। नेपालमा जुन हाम्रा इतिहासमा पुर्खाहरूका तपाईँले इतिहासहरू हेर्नुहोस्, चाहे किल्ला कागडाहरूमा नालापानी युद्धका कुराहरूमा अथवा हाम्रो चाहिँ नि पृथ्वीनारायण शाहले नै एउटा
भनौँ न सिङ्गो राज्यलाई चाहिँ एकीकरण गरेको बेलामा कुन चाहिँ बातको चाहिँ नि उहाँले आदर्श लिनुभएको थियो त? त्यो बातहरूले त हुने होइन नि। हाम्रो माटो हो, हाम्रो देश हो, हामी जनता हौँ, हाम्रो एउटा सीमाङ्कन भएको छ, हामी एउटा स्वाभिमानी राष्ट्र हौँ। यो राष्ट्र, यो नेपालवाद, यो माटोवाद, यो नेपालीवाद, हाम्रो पहिचान, वेशभूषा, यी सबै कुराहरू यहीँ भित्रै हुँदाहुँदै यिनै कुराहरूको प्रयोग गर्ने हो, यिनैलाई वाद मान्ने हो, यिनैलाई आदर्श मान्ने हो। यी सबै कुरालाई प्रयोग गर्दै नेपालवादको नारा लिँदै नेपालीपनको उदाहरण दिँदै अगाडि बढ्ने हो। त्यो वादहरू दुनियाँ चाहिँ नि विदेशले के गरेको छ थाहा छैन, हामी के गर्ने भनेर हामीले बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। त्यस्तो तपाईँको बुझाइरहँदाखेरि त पुराना पार्टीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका जो पुराना पार्टीहरू थिए होइन, हजुर, एउटा रूढिवादी जस्तै पनि देखिन्छ कोही कसैको तपाईँहरूको व्यवहार होइन, नेताहरूको, राष्ट्रपाका नेताहरूको त्यस्तै त्यस्तै खालको देखिन्छ नि। हामीले परम्परालाई जोगाइराख्ने हो अथवा त्यो एउटा खालको देखिन्छ नि त। त्यो परम्परागत कुराहरू परिवर्तन भन्ने कुरा के छ भने, अब जबदेखि हाम्रो एउटा गणतान्त्रिक राज्यको स्थापना भयो, समाजमा भएका व्यथिति विभेदहरू चाहिँ परिवर्तन हुँदै गएका छन्। पहिला भनौँ न हाम्रो दलितभित्रै पनि बाहुन दलित क्षेत्रीहरू सँगसँगै नबस्ने, म जस्तो बाहुन छु, तपाईँ अन्य कास्टको भए लोवर कास्टलाई तलै बस भन्ने कस्ता कस्ता तपाईँहरूले पनि सुन्नुभएको छ। यस्ता अवस्थाबाट त हामी यो स्टेजसम्म पुग्यौँ भने मानवीय चेतनाको विकास गरेपछि मात्रै एउटा सभ्यताको विकास हुन्छ र अचानक गरेको परिवर्तनले दिगो हुन सक्दैन। घोक्र्याएर गरेको परिवर्तन र रिजाउँदै बुझाउँदै व्यथितिहरूलाई चाहिँ रूपान्तरण गर्दै हामीले अगाडि बढ्दै जाँदाखेरि यो व्यथितिको पनि अन्त हुन्छ भन्नेमा म विश्वस्त छु। जस्तै मार्क्सवादी दर्शनहरू, लेनिनवादहरू विभिन्न खालका यो छ नि होइन, काङ्ग्रेसको एउटा त्यो खालको तपाईँहरूको केही पनि भएन? त्यो मैले सुनेको पनि छैन। चिन्ता लाग्छ कि लाग्दैन? किन लाग्दैन भन्नुहुन्छ भने, तपाईँ नेपाली, म नेपाली, हाम्रो माटो नेपाली, हाम्रो संरचना नेपाली। हामी विदेशमा तपाईँको एउटा चाहिँ विदेशी पृष्ठभूमिबाट आउनुभएको व्यक्तित्वकै आदर्शमा हिँडेर त्यही आदर्शले काम गरिराख्छ भन्ने हुँदैन नि त। युगअनुसार, समयअनुसार चाहिँ सबै कुरा परिवर्तन हुन्छ। अब परिवर्तित समाजमा परिवर्तित आदर्शमा अगाडि बढ्नुपर्छ। अब पुरानै कुराले तपाईँहरूको परिवर्तनको खाका चाहिँ हुनु पऱ्यो नि त भविष्यमा, यस्तो यस्तो हो भनेर त्यो खाका त तपाईँहरूले देखाउनु पर्यो। खाका त्यो त प्रायः दर्शनले देखाउने हो अथवा सिद्धान्त आदर्शहरूले देखाउने हो भन्ने खालको हुन्छ। अहिले आएर हामी चाहिँ हाल भइआएको जुन गणतान्त्रिक राज्य व्यवस्था छ, यो व्यवस्थाबाट हामी अगाडि बढ्दै जान्छौँ र यो व्यवस्था अनुरूप समाजमा आवश्यक पर्ने कुराहरूलाई एउटा चाहिँ खोजनीति गरेर त्यसलाई चाहिँ स्थापित गर्दै जान्छौँ। जस्तो गणतन्त्रात्मक जुन व्यवस्था छ नि, यसै व्यवस्थालाई पनि कति बेला मान्ने कि नमान्ने कि अलमल हुने यस्तो यस्तो खालको त्यो त देखिन्छ नि। त्यस्तो धारणा अब मसँग पनि त्यस्तो निर्देशनहरू चाहिँ नि भनिआएको केही पनि छैन। अब बाहिरबाट भन्ने त्यो के कुरा हो, भर्म के हो, मैले बुझेको छैन। हामीले त स्पष्ट रूपमा चाहिँ गणतान्त्रिक राज्य यो व्यवस्थालाई मानेका छौँ र यसैमा आधारित भएर पनि त हामी चाहिँ हरेक सरकारमा, हरेक निर्वाचनहरूमा, हरेक कुरामा सहभागिता जनाएकै छौँ। तर यो राज्य व्यवस्थाभित्र खर्चिलो व्यवस्था के छ, हाम्रो राज्यले धान्न नसकिने व्यवस्थाहरू के छ, ती कुरालाई परिमार्जित गर्नुपर्छ भन्ने हामीले चाहिँ एजेन्डा बोकेकै छौँ। जस्तै तपाईँलाई एउटा यो प्रश्न पनि सर्वत्र चल्या प्रश्न भएर, जस्तै यो चाहिँ अमेरिकन फ्रिडम पार्टीको चाहिँ अनुसार चलिरहेको छ, त्यसैबाट निर्देशित छ अथवा अमेरिकाको चाहिँ दिशामा छ, अमेरिकाबाट निर्देशित छ, अमेरिकाले शासन गर्न खोजेको कुरालाई चाहिँ यसले प्रोत्साहन गर्दैछ भन्ने कुरा पनि चलेको छ। अझ स्वर्णिम वाग्लेले चुनाव लड्दाखेरि त उहाँ चाहिँ अमेरिकाबाटै निर्देशित मान्छे हो। पहिला पनि एमसिसी पनि उहाँले नै पास गरेको भन्नेसम्मका पनि हल्ला चले होइन। यसमा के भन्नुहुन्छ? हल्ला मात्रै होइन, त्यो न्युजहरू सबै ठाउँमा न्युज भएको हुनसक्छ होइन। त्यो अब एउटा कुनै पार्टीको तपाईँको एउटा झन्डा नै मिलन हुँदैमा ती कुराहरू सामान्य मिल्दैमा चाहिँ एउटा नाम पनि मिल्यो अनि तपाईँहरूले विदेशी राष्ट्रहरूबाटै सञ्चालित पार्टी हो भनेर भन्न मिल्दैन र ती कुराहरू चाहिँ त्यसमा म त्यतातिर जान चाहेन। त्यो कुरा हुन सक्दैन र त्यही बात भनेर त्यही विदेशी नै ऊ भनेर हामी युवाहरू पनि आफ्नो एउटा चाहिँ हुने खाने उमेरमा यतापट्टि समर्पित भएको पनि होइन। त्यो कुरा हामी देख्न पनि चाहन्नौँ, सुन्न पनि चाहन्नौँ, त्यो हुनै सक्दैन भन्ने बुझाइरहेको छ। अनि त्यो कुराहरू त्यसै चल्छ त। अनि उता अमेरिकन फ्रिडम पार्टी होइन,
यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नाम मिल्यो, त्यसको त्यसपछि सन्दर्भमा उता घन्टी यता पनि घन्टी चुनाव त्यो चिन्ह खोज पनि। नीति गर्दै जानुहुन्छ भन्ने मैले अहिले विस्तृत अध्ययन गरेको छैन। कहीँ कतैबाट अध्ययन भएअनुसार अन्य पार्टीहरूको पनि त्यस्तो कुराहरू चाहिँ मिलिरहेको छ भइरहेको छ भन्ने चाहिँ बुझेको छु। अब त्यसको बारेमा मैले अहिले वृहत अध्ययन गरेको छैन, नगरेको कुरा भन्न मिलेन र त्यो एउटा चाहिँ केही कुराहरू मिल्छ भन्दैमा उसैबाट निर्देशित हो भन्ने कुरा चाहिँ भन्न मिल्दैन। निर्देशित परिचालित होइन। त्यो भनेर हुँदैन। त्यो त व्यवहारले देखिने कुरा हो, परिणामले देखिने कुरा हो। इतिहास कहिले लुकाएर लुक्दैन। तर गाह्रो चाहिँ गाह्रै छ है। तपाईँहरूले जस्तै गृहमन्त्री बनाए बेला पनि एकजना सांसदलाई मैले पक्रियो भनेको छु भनेर उहाँले चाहिँ विज्ञप्ति जारी गर्नुपर्ने, गृहमन्त्रीको निर्देशन पुलिसले नमानिदिने, गाह्रै छ है तपाईँहरूलाई पनि, भएर पनि गाह्रै छ ठाउँमा। होइन, त्यसको उसमा चाहिँ के भन्छु भने म एउटा चाहिँ गृह मन्त्रालय भनेको आफैमा एउटा सरकारको तपाईँको अधिकार प्राप्त निकाय हो र गृहमन्त्री भनेको अब सबै कुरा गृहमन्त्री अब प्रशासनहरू उहाँहरूकै हातमा हुन्छ। त्यो कुरा पुलिस प्रशासनले मान्नु हुँदैन भन्ने खालको चाहिँ बुझ्न सकिँदैन। अब के कति कारणले गर्दाखेरि विज्ञप्ति आएको हो भन्ने कुरामा त म अलि स्पष्ट छैन, स्पष्ट नभएको कुरा भन्दैन। तर गृहमन्त्रीले जुन आदेश दिनुहुन्छ त्यो आदेशको पालना प्रहरी प्रशासनले गर्नुपर्छ र गरेको छ र गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। फेरि गृह मन्त्रालय अथवा पावरफुल मन्त्रालयहरू पायो भने चाहिँ सरकारमा जाने, होइन भने अब जोर जोरले संसदमा बोल्ने। पटक भन्दै आएको कुरा के छ भने मैले हाम्रो चाहिँ सभापतिजीको आशय र उहाँहरूले चाहिँ भने बमोजिम र मैले बुझेको अहिलेसम्म के छ भने हामी चाहिँ देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय हो। यो मन्त्रालयमा सबै मन्त्रालयका कुराहरू आउने हुँदाखेरि हामी चाहिँ जनताको प्रत्यक्ष सम्पर्क हुने ठाउँमा यदि गयौँ भने जनताले के न के अनुभूति गर्नुहुन्छ सुशासनको, विकासको अनि भ्रष्टाचारको न्यूनीकरणको लागि यी कुरा हुन्छ भनेर उहाँहरूले त्यो रोजेर चाहिँ सरकारमा समावेश भएको अवस्था हो। र जुन एजेन्डाहरू चाहिँ सरकारमा हामी लगेर गएका थियौँ ती कुराहरू पुरा हुन सकेनन्। त्यसपछि न हाम्रो चाहिँ सरकारबाट मन्त्रीहरू बाहिर बोलाइयो। जस्तै रवि लामिछानेको नागरिकता जुन काण्ड आयो नि होइन, नागरिकताकै काण्डमा पनि उहाँले त्यतिसम्म विचार पुर्याउन सकेनन् समयमा। त्यो विचार पुर्याउन सकेको भए यत्रो चुनावी खर्च हुने थिएन, पदबाट हट्नुपर्ने थिएन। साधारण दिमाग पनि लगाउन नसक्ने मान्छे हो, असक्षम नेतृत्व हो यो पार्टीलाई भन्ने खालको कुरामा तपाईँको भनाइ के छ? मैले यसमा अलिकता बुझेअनुसार के छ भने उहाँहरूले गरेको सल्लाह बमोजिम जुन उताबाट तपाईँको जुन अमेरिकाबाटको नागरिकता थियो त्यो नागरिकताको निस्सा अध्यागमन विभागमा बुझाइसकेपछि त्यो बुझाइसकेको प्रक्रियामा हुँदा अब यसपछि चाहिँ त्यो नागरिकता सम्बन्धी विवादित कुराहरू आउँदैन भन्ने बुझाइ उहाँको भएको र कानुनविदहरूको सल्लाहले त्यो कुरा भएको हुँदाखेरि उहाँले चाहिँ त्यतापट्टि प्रक्रियामा जान नसकेको भन्ने मैले सुनेको बुझेको कुरा हो होइन। एउटा नेपाल सरकारको निकायमा जानकारी दिइसके पछाडि त्यो स्वत नै चाहिँ नि एउटा डिजल्भ हुन्छ, त्यो चाहिँ सक्रिय हुँदैन र यतापट्टि नेपाली नागरिकता भइरहेको अवस्थामा किन त्यसलाई चाहिँ खारिज गर्न आवश्यक हुँदैन भन्ने उहाँको बुझाइ त्रुटिपूर्ण पनि हुनसक्छ। कति बेला मान्छेबाट मानवीय त्रुटिहरू पनि हुन्छ र हाम्रो अब अहिलेकै सन्दर्भमा पनि नेपालमा दोहोरो नागरिकता नबोकेका मान्छे कम हुन सक्छन्। यो कुराहरू धेरै छ। अमेरिकामा बस्दै गएका सामान्य नागरिकहरू पनि उति बेला त रविजी उहाँ जानुभयो, नागरिकता बोक्नुभयो। अहिले पनि त तपाईँको अमेरिकामा बस्ने डिबी परेका नागरिकहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग पनि त दोहोरो नागरिकता भएको अवस्थामा यो कुरालाई अब के गर्ने त भन्ने पनि एउटा प्रश्न आयो। यसलाई चाहिँ सरकारले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। अब चेत खुल्यो भन्ने खालले पनि बुझ्नु पर्यो यो कुरा। सबैजनालाई अप्ठ्यारो विषय हुनसक्छ। अब एकैजना रविजीको मात्रै होइन, उहाँहरूले पनि समग्रमा देख्नुभएको अभ्यासअनुसार हिँड्दा पनि कमजोरीको अब सानो बुदामा टेकेर चाहिँ नि भनौँ न एउटा चाहिँ उदाउँदो शक्तिमाथि के न के लालछना लाएर कुन चाहिँ पोइन्टबाट ढलाउन सकिन्छ भन्ने खालको पनि त भइराखेको छ नि त। सरकारको दोष छ त्यसमा भन्नुहुन्छ तपाईँ चाहिँ? स्पष्ट मैले सरकारको दोष त के भन्नु, सर्वोच्च अदालतले गरेको निर्णय सर्वोपरि निर्णय हो। हामीले त्यो निर्णय मान्यौँ। उहाँ चाहिँ संसदबाट निलम्बन हुनुभयो, अनागरिक पनि हुनुभयो, त्यसपछि नागरिकता लिनुभयो। जे सर्वोच्च अदालतले गरेको निर्देशन छ त्यसको परिपालना गर्दै अहिले अत्याधिक बहुमतले चाहिँ चितवनबाट जनताले जिताउनु भयो र यो त्रुटि रविबाटै हुने रहेछ कि अन्य नेताहरूबाट भएको हो कि भन्ने त चितवनले देखाइसकेको छ नि त। तर नाराहरू त अदालतको विरुद्धमा पनि लागेकै हुन् नि पार्टीका। कोही व्यक्तिहरूले कतैबाट लगाउनु भएको होला, हामी चाहिँ जिम्मेवार व्यक्तिहरूले लगाएको छैन। अब फेसबुकमा टिकटकमा के हुन्छ भन्ने कुरा त्यो रासपाकै समर्थक हो, रासपाकै कार्यकर्ता अथवा सदस्य भनेर म भन्दैन।
अब चाहिँ जिल्लाको योजना के बनाउनु भएको छ तपाईँले पार्टी विस्तारका लागि? जिल्लाको लागि अहिले हेर्नुहोस् सिपीजी, मैले चाहिँ म एउटा व्यावसायिक पनि हो, मेरो आत्मनिर्भरको थलो चाहिँ यो व्यवसाय पनि हो र मैले राजनीतिलाई पनि एकतिरबाट हेरेको छु, व्यवसायलाई पनि हेरेको छु। म दुईतिर नै हिँडिराखेको छु तपाईँलाई स्पष्ट भन्नुपर्दा। र बैतडी जिल्लामा चाहिँ सङ्गठन विस्तार हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लामा चाहिँ सबै ठाउँमा चाहिँ व्यापक रूपमा चाहिँ सहकर्मी समर्थकहरूको एउटा चाहिँ सहयोगले चाहिँ हामी चाहिँ पार्टीलाई चाहिँ ऊर्जा दिनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। र सबैलाई म के आह्वान गर्न चाहन्छु भने जो व्यक्ति पनि परिवर्तनको पक्षमा हुनुहुन्छ, यो देशमा यो राष्ट्रमा परिवर्तन हुनुपर्छ। अब पुरानै शैलीले भएन, एउटा नयाँ अभ्यासबाट जाउँ, के न के छिटो छरितो परिवर्तन गरौँ। विश्व कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? हामी अहिले एउटा चाहिँ रोजगार पनि हामीसँग छैन, न केही छ न केही स्वदेशमा उत्पादन छ, जिल्लामै केही उत्पादन छैन, गाउँमै केही उत्पादन छैन। सानो चाहिँ नि खेतबारी गर्ने मान्छे पनि छोडिसके, परनिर्भरता धेरै भयो। अब सजग भएर चाहिँ विकासमा सबैले अगाडि बढ्नुपर्छ भन्ने विश्वासका साथ अब यो सङ्गठनमा सबैजनाले सहयोग गर्नुपर्छ भनेर हामी चाहिँ सबै ठाउँमा चाहिँ वार्ताहरू गरिराखेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? म तपाईँले यो एउटा सुनौलो अवसर मलाई प्रदान गर्नुभयो। तपाईँ एउटा मैले सुनेअनुसार तपाईँ चाहिँ हिमालको यात्रामा हुनुहुन्छ। तपाईँलाई मेरो हृदयबाट तपाईँको सटिमलाई चाहिँ म चाहिँ नि शुभ यात्रा र सफल यात्रा सहित पुनः हामी चाहिँ भेटको कामना गर्न चाहन्छु। हामी अघि हिमालको बेस क्याम्पमा जाँदैछौँ। तपाईँले हिमालको कुरा निकाल्या भएर यतिसम्म मैले त्यो जाँदै गर्दा तपाईँलाई एउटा मैले जसरी तपाईँ एउटा मलाई चाहिँ साथी सहकर्मी भएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। र आदरणीय सबै चाहिँ नि म बैतडीवासी जनसमुदाय लगायतको सम्पूर्ण जनसमुदायमा म राष्ट्रिय स्वतन्त्र पार्टीको बैतडी जिल्ला संयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब यो परिवर्तनकारी युगमा हामी प्रवेश गरेका छौँ। यो युगमा हामी चाहिँ इमान्दारितापूर्वक चाहिँ नि केही राज्यमा चाहिँ योगदान दिउँ। हामीले आफ्नो एकातिर आफ्नो जनजीविकोपार्जन पनि गर्दै गरौँ र राज्यमा पनि एक किसिमको योगदान दिनुपर्ने अवस्था आएको छ। भ्रष्टाचार व्यथिति जो चाहिँ विकृतिहरू छन्, यसका विरुद्धमा घर घर परिवार टोलबाट हामी चाहिँ उठ्नुपर्ने छ। यो ऊर्जा निकाल्नको लागि म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। समय र कुराकानीको लागि धेरै धन्यवाद तपाईँलाई। हस्, तपाईँलाई पनि धन्यवाद।